आजबाट पनि ब्लगको गइरहेछ क अब यस्तो हुँदैछ त्यो त हो त आज मेरो पदन हेप्पी बर्थडे गठन गरेको थियौँ अघि भर्खर हामीले होइन टिका सङ्घ समितिको त्यहाँनिर हामीले पारित गरिदिएको दक्षिणा चाहिँ हामीले चाहिँ एक रूपता ल्याउनको लागि गैँडा मात्र दिने भनेको छ होइन गैँडा भनेको कति थाहा छ नि कति गैँडा भनेको लु त अब हाम्रो समितिले निर्णय गरेको नि अब यही हो होइन दुःख नगर्नु होला दुःख नगर्नु होला सबैजनालाई हामीले नै गरेको छौँ होइन ल आशीर्वाद लागोस् ठुलो मान्छे बन्नु सधैँ आमा बाबाको शिर उच्च गर्नु है हाम्रो पनि शिर उच्च राख्नु परीलाई टिका लगाएको दिदीछु मैले होइन एन्जल परीलाई होइन दसैँको शुभकामना सधैँभरि मैले भनेको मान्नु जहाँ जहाँ मैले भन्छु त्यहाँ त हिँड्नु होइन अन्त नहिँड्नु होइन जहाँ जहाँ मैले जुम है भनेको चाहिँ खुरुक्क नो नबनेकन कुनै पनि कोही नराखेन यस भनेर चाहिँ आइहाल्नु होइन सधैँभरि यस्तै हाँसी खुसी हुनु अनि एकदमै अब थाहा छैन चेलीबेटीहरू आज छ भोलि छैन होइन दिनदिनै पराई घरको धन पराई घरको धन भन्छ होइन पराई घरको त मन त्यही पराएको धन भएर म यहाँ आएको छु यहाँ ऊ पनि कसको धन हो मलाई थाहा छैन होइन अब अर्को वर्ष बा यहाँ हुँदैनन् कि बा कतै अर्कैतिर कता हुन्छन् कि थाहा छैन त्यही भएर आज मैले टिका लगाइदिँदैछु पराई धनलाई होइन पराई धन हो तिमीहरू त अब के गर्नु हामीले हक अधिकार जमाएर अब अर्कोले लग्यो भने तिमीलाई उनीहरूकै हक अधिकार हस्तान्तरण गर्दैछु यो गैँडालाई सुरक्षित राख्नु गैँडालाई नमास्नु कहिले पनि है यो गैँडा चाहिँ एकदमै आशीर्वाद हो पैसा त के हो पैसा त के आज छैन नि होइन आशीर्वाद कहिले पनि जाँदैन नि त मान्छेको आशीर्वाद होइन र गैँडालाई सुरक्षित राख्नु कहिले पनि खर्च नगर्नु धन्यवाद हुन्छ अब चाहिँ हामी चाहिँ सानो टिकटक भिडियो बनाउन गइरहेको छौँ टिकटक भिडियो बनाउनको लागि चाहिँ हामीले प्रतीक्षा अपेक्षा समीक्षालाई चाहिँ धेरै धेरै सम्झिरहेको छौँ मिस गरिरहेको छौँ तिमीहरू भएन पोहोर साल पर साल चाहिँ दुई वर्ष मजाले गरेको थियौँ हामीले होइन त्यसमा चाहिँ मिन्सीहरू पनि थियो पूजाहरू पनि थियो अनि यसपालि चाहिँ छैन होइन मिस गर्दैछु मामाको घर जाँदैछु मामाको घरमा पनि अब टिका आउनु छ नि त अब अनि त्यस पछाडि हामी चाहिँ हामी नाचगान गर्नेछौँ नाचगान गरेपछि पछाडि अनि खाना खान्छौँ खाना खाइसकेपछि फेरि हामी चाहिँ हाम्रो मिनी मेला पाखिरबासमा हुँदैछ मिनी मेलामा चाहिँ अब त्यहाँ पनि जानु पऱ्यो नि त हाम्रो गाउँको पर्यटन क्षेत्रलाई व्यापार बिजनेसलाई बढाउन रमाइलो दसैँ मनाउनको लागि चाहिँ जुन पाखिरबास युथ युनाइटेडले जुन आयोजना गरेको छ मिनी मेला उहाँहरूलाई सधन्यवाद पनि दिन चाहन्छु उहाँको प्रोभाइडर हुनुहुन्छ अनि हामी चाहिँ मनाउन जानेछौँ यो भ्लग चाहिँ धेरै लामो हुनेछ त्यही भएर मैले चाहिँ पार्ट वान पार्ट टू गरेर लाउँदैछु अब चाहिँ मामा घर जाँदा पनि त्यहाँ पनि रहनेछ भ्लग यस्तो हेर्दै गर्नुहोला आइसकेछ त हो हामी चाहिँ मामलो जाँदैछौँ होइन
अब मामालाई भन्नुहुन्छ देखाइदियो त लोकेसन कहाँ छ, यही हो नजिकै दुई पाइला, दुई पाइला मामालो होइन, यहाँ यहाँ मेरो घर यो, अनि मामालो चाहिँ यहाँ, अनि यसको घर चाहिँ कहाँ छ, माथि गुम्बा छेउ, गुम्बा छेउ, अनि माइत माइत ती नजिकै मन्दिर छ भने चाहिँ वरिपरि सबै माइती मामलो दिदी बहिनी छ्यामा ठुलोमा सब वरिपरि छ क्या, यस्तो रमाइलो हुन्छ गाइज होइन, एउटा मात्रै छैन माइली छैन, अलिक टाढो छ माइली चाहिँ उता छ होइन, अनि कहिलेकाहीँ तर भेट हुन्छ हामी हुन्छ माइजी पनि टिका लगाउनु जानु आँट्नु भएर छ, अब भान्जीहरू आएको देखि पछाडि अब माई चाहिँ फेरि माथि स्टेपमा जाँदै हुन्छ होइन, रेडी गर्नु पऱ्यो होला, मामा फेरि अब तल चोकतिर जानु भएको छ अरे, खबर पाइसक्नु भयो होइन भान्जी लाउनु भएको छ होइन, ओए गाइज अनि तिमी किन गाइज तिमी जेमा पनि छोड्छौ गाइज तिमी किन साँच्ची तिमी आउँदैनौ क्या, ल म जान्छु ल टिका लगाइदिनु, ओ माय गॉड ल ज ज टिका लगाइदिइसके तिमी मात्र बाँकी छौ, ओके म यहाँ लाउँछु नि ल, आफूभन्दा ठुलो मान्छेको आशीर्वाद लिनुपर्छ होइन, अब यस्तो यस्तो अनि यस्तो भनेको त्यस्तै हो होइन, भान्जे ओइ हाम्रो समितिले नि टिका सङ्घ समितिले निर्णय गरे कति के छ अरे बुझाइदियो, गइरा हुन्छ हात्ती बोक्ने मान्छेलाई कहाँ थाहा हुन्छ त गैडाहरू, अन्त नि हात्ती बोकेर यहाँ ढुट्टो सुन न ऐ सोए, अनि मैले चाहिँ अब के अरे गैडा मात्र छ भनेको त नि यसरी हुन्छ गैडा होइन हुन्छ हात्ती मैले हुन्छ तर दुइटा चाहिँ हुनु पर्यो अरे क्या, दुइटामा एउटा हुनु पर्यो अरे, अनि गैँडा हुन्छ होला भनेको लास्टमा सय भनेर त छिस त भयो कि, ओके केही छैन म सबैलाई लगाइदिइसकेको छु तिमीलाई पनि त बाँकी छ, अब टिकाले टिका ऐ साँच्ची एउटा मात्रै छ टिका, आमामा माइजु जमारा त यहाँ त कस्तो दामी हो न, जमारा त कस्तो दामी आमा, के को मकैको रहेछ क्या त्यही भएर ठुलो है, मकैको जमारा रहेछ, मैले चाहिँ गहुँको बनाएको थिएँ कि, अनि यहाँको छोरा बुहारीहरू चाहिँ दाई भाउजूहरू बहिनीहरू चाहिँ यहाँ चाहिँ अब अहिले चाहिँ उनीहरू आफआफ्नो होइन अब आफआफ्नो कमाइ धमाइ रमाइमा हुनुहुन्छ, बाहिर बाहिर हुनुहुन्छ एकदमै होइन ठाउँमै हुनुहुन्छ, अनि आज चाहिँ हामी चाहिँ मामलोमा आइपुगेको छु, अनि मामलोमा चाहिँ पहिलोचोटि यो प्रेमिका चाहिँ पहिलोचोटि हो, सबै थोक राम्रो होस् यसपालि चाहिँ भेट अब सधैँ आउनुपर्छ त्यही त, अन्त सिडी चाहिँ नआउनु भन्दिनँ त्यति भए हुन्छ, बी आयो भने ठिक छ, आइस्ता फेरि राम्रो पढ्नु ल, उसको पढाइ ठिकै छ अरे, हो र मैले सोधेको कहाँ तपाईँले सोधेको अस्ति उसैलाई सोधेको
सँगसँगै हो नि त सँगसँगैको जान्ने त के हुन्थ्यो बिचरा अब यसो साथीले साथीलाई उयो होला नि नाति अर्को वर्ष नै आउनु नि फेरि बाजे चाहिँ हुन्छ हुँदैन कहाँ जाने बाबा तपाईँ कहाँ जाने त काहीँ नै होइन यस्तो अब हाम्रो दाईहरू सबैजना अब भाइहरू होइन कोही कोरिया कोही मकाउ होइन कहाँ कहाँ छ नि त होइन साउथ अफ्रिका कहाँ पो अफ्रिका अब त मेबी हुनसक्छ होइन उहाँहरू जहाँ पनि जान सक्नुहुन्छ त्यही भएर हामी अब हो नि त अनि आइहाल्यो भरे अर्कोचोटि होइन अफ्रिकातिर जानुभयो भने हामी लाउनु पाउँथ्यौँ भनेर आइन्छ बेलुकालाई चौरस्ती लिएर आएको मैले होइन घुम्न ओर्न चाहिँ जानु कि जहाँ पनि त्यस सबैले सम्झिन्छ होइन के मजाले ए लगाएन अब काकीले नलाएपछि उसले पनि लगाएन ओ लगाएन उता बार्नु भयो खुट्टा ढोकाउँछ म कहिले म पर बाउला नि कहिले खुट्टा ढोक्नु आउँदैन क्या कस्तो तर जबरजस्ती होइन पर्दैन मामा सबैको खुट्टा ढोकेर कहाँ नि साथी हुन्छ हौ आम्मै चिया खाउँ चिया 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 होइन चिया खाने अनि मामाको छोरा काँचा छोरासँग चाहिँ बोल्दैछ भिडियो कल दसैँ अनि कस्तो मनाएको बिचरा विदेशमा के दसैँ है ए ल मेरो छोरा चाहिँ सधैँभरि यसरी नै स्माइल हाहा गरेर बत्तिसको देखेर सधैँभरि हाँसिराख्नु होइन जस्तै दुबो र जुबो जस्तै जुबो दुबो र जमरा जस्तै सधैँभरि हरियाली छाइरहोस् होइन सधैँ मन्द मुस्कान सहितको अगाडि बढिरहनु पढेर ठुलो ठुलो बन्नु मलाई सधैँ सपोर्ट गर्नु अनि ज्ञानी बन्नु बाबामाको सिर सधैँ उच्च राख्नु यो पाखरीवासको नाम पनि सधैँ सम्मान तरिकाले चाहिँ माथि पार्नु भन्दै अब यो दक्षिणा चाहिँ के गर्नु अघि दिइसकिसक्यो होइन हुन्छ भयो दक्षिणा मैले दिइसकेँ है अघि नै होइन सो आज चाहिँ हामी चाहिँ अब आजको बाटो रहेछ लगभग टिका लगाइसकेको छौँ यो पछाडि हजुरले चिनिहाल्नुहुन्छ मेरो कान्छी बहिनी प्रेमिका कान्छी बहिनी प्रेमिकाको यो चाहिँ छोरा लाइसेन्स हो होइन पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको छ सोएस आइस्ता होइन अनि यहाँ हाम्रो मम्मी सुतिरहनु भएको छ आराम गरिरहनु भएको छ अनि यता हामीले चाहिँ चेलीबेटी यहाँ हुनुहुन्छ होइन अनि अधीक्षा हुनुहुन्छ यहाँनिर चाहिँ हाम्रो घोप्टी यहाँ घोप्टिरहेको छ होइन अनि हाम्रो आइस्ता होइन एसिनेसन छोड्दैन अनि अब हामी चाहिँ अब दसैँमा चाहिँ अब हामी पहिला अझ धेरै ठाउँ हामी जान्थ्यौँ नि त अनि यसपालि चाहिँ हाम्रो मामाहरू चाहिँ अनि काठमाडौँ बस्नुहुन्छ काइला मामाहरू होइन अनि उहाँलाई नै म मामा माइज्यू सम्पूर्ण फ्यामिलीलाई शुभकामना भन्न चाहन्छु होइन प्रेमका अनि त्यस्तै गरेर हाम्रो अर्को मामा चाहिँ निरमामा निरबहादुर मामा चाहिँ अमेरिकामा हुनुहुन्छ अमेरिका हुने हाम्रो मामालाई पनि अनि हाम्रो मुना बहिनीहरूलाई पनि ह्याप्पी दसैँ भन्न चाहन्छौँ
अनि त्यस्तै गरेर चाहिँ अनि के अरे हाम्रो अन्तर्य मामा हामीलाई उहाँलाई सम्झेर चाहिँ उहाँहरू अहिले सो आज चाहिँ भिडियो चाहिँ हामी चाहिँ अब यहाँनिर एन्डिङ गर्दैछौँ. सबैजनालाई ह्याप्पी दसैँ. जो जस्तो अवस्था हुन्छ सबैजनाले चाहिँ खुसी रहनु होला, व्यस्त रहनु होला, स्वास्थ्य रहनु होला, अनि धेरै मासु नखानु होला, मासु खाए पनि सलादहरू बढी खानु होला, सागपात बढी खानु होला, नभए फेरि समस्या हुनसक्छ. के बाई बाई बाई.